Hello everyone, welcome back to my channel. This is your channel Entrance Guide. If you are preparing for entrance, then you are in right channel. Entrance related धेरै टपिकहरु मैले हाल्ने गरेको छु। त्यो सबै तिमीहरु प्लेलिस्टमा गएर चाहिँ हेर्न सक्छौ। र केमिस्ट्रीको मैले भिडियो हालिरहेको छु। न्यूमेरिकल बेस फिजिकल केमिस्ट्री चाहिँ मैले सुरुमा कभर गर्न खोजेँ किनकि त्यहाँबाट नै म्याक्सिमम क्वेशनहरु सोधिरहेको हुन्छ र न्यूमेरिकलहरु धेरै गाह्रो लाग्न सक्छ। त्यही भएर मैले न्यूमेरिकलबाट नै स्टार्ट गरेको छु। त्यो सबै तिमीहरु केमिस्ट्रीको प्लेलिस्टमा गएर हेर्न सक्छौ र यो भिडियो हेर्नु भन्दा अगाडि चाहिँ तिमीहरु मोल कन्सेप्ट र इक्विभ्यालेन्ट वेटको बारेमा मैले एउटा भिडियो बनाएको छु। त्यो सबै तिमीहरु एउटा भिडियो छ, त्यो तिमीहरु हेरेर आऊ अनि त्यसपछि यो भिडियो हेर किनकि त्यहाँ मैले इक्विभ्यालेन्ट वेटहरु कसरी निकाल्ने त्यो सबै सिकाएको छु। एकचोटी त्यो भिडियो तिमीहरु हेर्न सक्छौ र अब तिमीहरुले त्यो भिडियो हेर्नको लागि चाहिँ इन्ट्रान्स गाइड मोल कन्सेप्ट भनेर सर्च हान्यो भने पनि आउँछ। युट्युबमा इन्ट्रान्स गाइड मोल कन्सेप्ट भनेर हाल्ने पनि युट्युबमा चाहिँ आउँछ। ठीक छ, आजको हाम्रो टपिक चाहिँ भोल्युमेट्रिक एनालाइसिसमा छ। यो अलि इम्पोर्टेन्ट टपिक हो हैन, सोधिरहेको हुन्छ यहाँबाट चाहिँ क्वेशन। र त्यो मैले सिधै न्यूमेरिकलबाट सुरु गर्नु भन्दा अगाडि चाहिँ थोरै हामी फर्मुलाहरु चाहिँ रिभिजन गरौँ। त्यो फर्मुला यति फर्मुला मात्र हामीले एप्लाई गर्छौं, त्योभन्दा बढी केही पनि चाहिँदैन भोल्युमेट्रिकमा। ठीक छ, अब मैले नर्मालिटी मोलारिटी भनेर त अगाडि नै पढाइसकेको छु त्यो मोल कन्सेप्टमै। अब नर्मालिटी भनेको के हो त? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट। अब नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के हो त? गिवन वेट बाइ इक्विभ्यालेन्ट वेटलाई हामी नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भन्छौं। डिभाइड बाइ भोल्युम इन लिटर। यो सबै भोल्युम चाहिँ लिटरमा हुनुपर्छ है, नर्मालिटीको पनि मोलारिटीको पनि। त्यस्तै गरी अब मोलारिटी नर्मालिटी भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बाइ भोल्युम भयो भने मोलारिटी भनेको के हुन्छ त? नम्बर अफ मोल बाइ भोल्युम हुन्छ। अब नम्बर अफ मोलको फर्मुला के हो त? गिवन वेट बाइ मोलिकुलर वेट। यो हामीले अगाडि पढेका थियौं र यसबाट हामीले नर्मालिटी भनेको यसरी पनि लेख्न मिल्छ र मोलारिटी भनेको सिम्पली यसरी लेख्न मिल्छ। मोललाई हामीले वेटमा एक्सप्रेस गर्दाखेरि यसरी लेख्न मिल्छ। अब नर्मालिटी र मोलारिटीको रिलेसन हो, यो चाहिँ अलि इम्पोर्टेन्टै छ हैन। कहिलेकाहीँ चाहिँ अब हामी न्यूमेरिकल गर्दा गर्दै झुकिन सक्छौं के यस्तोमा। अब कति न्यूमेरिकलमा चाहिँ हामीले मोलारिटी दिएको हुन्छ, सपोज मैले M(S2SO4) भनेर दिएको छ अरे सपोज कुनै क्वेशनमा। अब यसलाई हामी गर्ने न्यूमेरिकल भनेको त जहिले केमा हुन्छ त? ग्राम इक्विभ्यालेन्ट भनेको नर्मालिटीमा हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ के जहिले, किनकि नर्मालिटीबाट हामीले ग्राम इक्विभ्यालेन्ट चाहिँ जुनसुकै रिएक्सन पनि इक्वल हुन्छ भनेर हामीले मूल कन्सेप्टमा पनि पढेको थियौं। यहाँ पनि सेम प्रिन्सिपल चाहिँ युज गरेर हुन्छौं। त्यही भएर हामी मोलारिटीलाई चाहिँ धेरै जस्तो सबैमा चाहिँ नर्मालिटीमै कन्भर्ट गरेर हुन्छौं। त्यही भएर हामीले कन्भर्ट गर्दाखेरि त्यसको रिलेसन चाहिँ थाहा पाउनुपर्छ है। अब त्यसको रिलेसन चाहिँ कसरी थाहा पाउने त? मैले सिम्पली फर्मुलाबाटै लिए। यो नर्मालिटी भनेको गिवन वेट बाइ इक्विभ्यालेन्ट वेट इन्टु भोल्युम भयो। अर्को मोलारिटी भनेको गिवन वेट बाइ मोलिकुलर वेट छ। यो फर्मुला हेर, गिवन वेट बाइ मोलिकुलर वेट छ। अब यो मोलिकुलर वेटलाई नि हामीले इक्विभ्यालेन्ट वेटमा कन्भर्ट गर्न सक्यौं भने त हामी मोलारिटी र नर्मालिटीको रिलेसन थाहा पाउन सक्छौं। अब मोलिकुलर वेट भनेको के हो त? मोलिकुलर वेट बाइ भ्यालेन्सी भनेको इक्विभ्यालेन्ट वेट हुन्थ्यो भने मोलिकुलर वेट भनेको के हुन्छ त? इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी भयो। यो नि हामीले अगाडिको भिडियोमा कभर गरेका थियौं। अब मोलिकुलर वेट बाइ इक्विभ्यालेन्ट वेट यति भनेको के छ त? नर्मालिटी नै छ। भन्छ यति टर्मलाई हामी नर्मालिटी लेख्न सक्छौं, डिभाइड बाइ भ्यालेन्सी भयो। अब हाम्रो रिलेसन त आइसक्यो, यतिमै हाम्रो रिलेसन आइसक्यो। अब नर्मालिटी भने के हुँदो रहेछ त? मोलारिटी इन्टु भ्यालेन्सी। अब जस्तै तिमीले यसरी पनि बुझ्न सक्छौ, नर्मालिटी भनेको चाहिँ इन्डाइरेक्टली प्रोपोर्सनल टु इक्विभ्यालेन्ट वेट हुन्छ यो फर्मुलाबाट हैन। यति सम्झ्यो भने अब नर्मालिटी र मोलारिटीको रिलेसन निकाल्नु छ भने अब हामीले त भ्यालेन्सी कता हुन्छ? अब हामी झुकिने भनेको के हो त? मेन ठाउँ भनेको नर्मालिटी इन्टु भ्यालेन्सी इक्वल टु मोलिकुलर वेट हो। यस्तोमा नि झुकिन सक्छ के? नर्मालिटी इन्टु भ्यालेन्सी इक्वल टु मोलिकुलर वेट हो कि मोलारिटी इन्टु भ्यालेन्सी इक्वल टु नर्मालिटी हो? अब कुन फर्मुला लाउने भनेर झुकिन सक्छ। त्यसको लागि चाहिँ मैले यो डेरिभेसनबाट गइनु भयो। अब सजिलरी थाहा पाउनको लागि चाहिँ के गर्ने त? नर्मालिटी भनेको इन्डाइरेक्टली प्रोपोर्सनल टु इक्विभ्यालेन्ट वेट हुन्छ। अब यो इक्विभ्यालेन्ट वेटलाई हामी मोलिकुलर वेटमा कन्भर्ट गर्दियौँ। इक्विभ्यालेन्ट वेट भनेको के हुन्छ त? मोलिकुलर वेट बाइ भ्यालेन्सी। अब इन्डाइरेक्टली प्रोपोर्सनल टु मोलिकुलर वेट डिभाइड बाइ भ्यालेन्सी। यो डिभाइड बाइ भ्यालेन्सी हुन्छ। यो भ्यालेन्सी माथि जाँदाखेरि यहाँ भी आउँछ। त्यही भएर यो नर्मालिटी भनेको डाइरेक्टली प्रोपोर्सनल टु भ्यालेन्सी आयो। अब यहाँ यो रिलेसनमा के छ त? नर्मालिटी भनेको डाइरेक्ट प्रोपोर्सनल टु भ्यालेन्सी छ। यसरी चाहिँ हामीले नर्मालिटीको चाहिँ रिलेसन चाहिँ अब इजिली चाहिँ फाइन्ड आउट गर्न सक्छौं। कन्फ्युजन भएन यति भइसकेपछि। यति मैले क्लियर गर्दै। अब यो रिलेसन चाहिँ आउँदो पार्नुपर्छ है तिमीहरुले। आउँदो हैन, तिमीहरुलाई आउँदो पार्ने नै हैन के यो त?
सिम्पल तरिकाले बुझ्ने हो। आउँदो पाऱ्यो भने बिर्सिन सक्छ। अब यसरी रिलेसन थाहा भयो भने त हामीले डिराइभ गर्न सक्यौँ भने त एक्जाम अब कन्फ्युजन भए पनि एक्जामकै बेला नि डिराइभ गर्न सकिन्छ क्या। अब जस्तै M/SO अब यसको नर्मेलिटी कति हो त भन्दाखेरि नर्मेलिटी भने सिम्पली मोलारिटी इन्टु भ्यालेन्सी फ्याक्टर। अब यस्तोमा भ्यालेन्सी फ्याक्टर भने के छ त 2 छ, किनकि एसिडको भ्यालेन्सी फ्याक्टर केले डिटरमाइन गर्छ त नम्बर अफ रिप्लेसेबल हाइड्रोजन एटमले, हाइड्रोजन आयनले कतिवटा रिप्लेसेबल हाइड्रोजन आयन छ त्यही अनुसार चाहिँ भ्यालेन्सी फ्याक्टर चाहिँ डिटरमाइन हुन्छ एसिडको। भनेपछि यो M मोलारिटी 1 छ भने भ्यालेन्सी फ्याक्टर 2 छ भने हाम्रो नर्मालिटी कति हुने भयो त 2n हुने भयो। हो यसरी चाहिँ अब मोलारिटीलाई पनि नर्मालिटीमा चाहिँ हामीले कन्भर्ट गर्न सक्यौँ। यो चाहिँ काम लागिरहेको हुन्छ। यो भ्यालेन्सी फ्याक्टर कसरी निकाल्ने भनेर नि मैले अगाडिकै भिडियो इक्विभ्यालेन्ट वेटको भिडियोमा पढाएको थिएँ। अब इक्विभ्यालेन्ट वेटमा चाहिँ मोलिकुलर वेट बाई भ्यालेन्सी फ्याक्टर हुन्छ। अब यो भ्यालेन्सी फ्याक्टर एसिडको लागि कसरी निकाल्ने, साल्टको लागि कसरी निकाल्ने, त्यो सबै कुरा चाहिँ मैले प्रिभियस भिडियोमा भनेको छु, त्यो पनि तिमीहरू हेर्न सक्छौ। आयो इन्ट्रान्स गाइड मोल कन्सेप्ट भनेर सर्च हाने पनि आउँछ युट्युबमा। अब हामी न्युमेरिकलतिर जाउँ, बिस्तारै आनन्दले पढ्नुपर्छ क्या, सबै कुरा बुझेर पढ्ने, हतारमा पढ्ने होइन कहिले नि। बरु 5 मिनट बढी लागोस् होइन, 5 मिनट बढी लागेर नि केही हुँदैन, तर मेन थिम चाहिँ बुझ्नु पऱ्यो क्या क्वेसनको। र एउटा सिम्पल खालको क्वेसन लिए। अब यो क्वेसनमा के भनेको छ त x ग्राम अफ CaCO3 रियाक्ट्स कम्प्लिटली विथ 20 ml 1 m HCl, क्यालकुलेट द भ्यालु अफ x भनेर सोधेको छ। अब यसलाई हामी मूल कन्सेप्टको आधारमा नि गर्न सक्छौँ, अर्को भनेको ग्राम इक्विभ्यालेन्टको कन्सेप्टबाट पनि गर्न सक्छौँ। जुनसुकैबाट गर्दा पनि हाम्रो एन्सर चाहिँ एउटै आउँछ है। तर कुन चाहिँबाट फास्ट हुन्छ तिमीहरू आफै डिटरमाइन गर। अहिले मैले मूल कन्सेप्टबाट पनि गर्दैछु, अर्को ग्राम इक्विभ्यालेन्टको कन्सेप्टबाट पनि गरेको छु। यो ग्राम इक्विभ्यालेन्टको कन्सेप्ट के हो त, एउटा 1 ग्राम इक्विभ्यालेन्ट अफ CaCO3 चाहिँ 1 ग्राम इक्विभ्यालेन्ट अफ HCl सँग कम्बाइन गर्छ। त्यो हामीले अगाडिको भिडियोमा पनि भनिसकेको छौँ र त्यस विशेष एउटा न्युमेरिकल पनि गराइदिएको थिएँ मैले। अब सिम्पल हामी मूल कन्सेप्टबाट जाऊँ है त, हामीलाई थाहा भएको भनेको त मूल कन्सेप्ट हो, त्यही भएर मूल कन्सेप्टबाट जाऊँ। अलिक क्लियर गरिदिएँ मैले। मूल कन्सेप्टबाट जाँदा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, रियाक्सन लेख्नुपर्ने हुन्छ। रियाक्सन लेख्नुपर्ने हुन्छ, त्यसपछि त्यो रियाक्सनलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ सुरुको स्टेप चाहिँ के हो, रियाक्सन लेख्ने र ब्यालेन्स गर्नुपर्छ मूल कन्सेप्टबाट जाने हो भने। यदि अब मैले रियाक्सन लेखिदिएँ, सिम्पल रियाक्सन हुन्छ यसको सिम्पल रियाक्सन हुन्छ, मैले रियाक्सन लेखिदिएँ। अब यो रियाक्सनबाट के थाहा भयो र रियाक्सन लेखेर ब्यालेन्स गरिसकेपछि के थाहा भयो भन्दाखेरि 1 मोल अफ CaCO3 1 मोल अफ CaCO3 चाहिँ 2 मोल अफ HCl सँग चाहिँ कम्बाइन गर्दो रहेछ भन्ने हामीलाई थाहा भयो। अब कम्प्लिटली रियाक्सन गर्नको लागि त अब 1 मोल चाहिँ 2 मोलसँग रियाक्ट गर्नुपर्ने रहेछ। अब हामीलाई गिभन HCl चाहिँ कति दिएको छ त, गिभन HCl हामीलाई यति दिएको छ, मोलारिटी र भोल्युम दिएको छ भने चाहिँ हामीले नम्बर अफ मोल निकाल्न सक्यौँ यहाँबाट। यो फर्मुला लगाइसकेपछि मोलारिटी र भोल्युम दिइसकेपछि चाहिँ हामीले नम्बर अफ मोल निकाल्न सक्यौँ। अब त्यहाँबाट नम्बर अफ मोल निकाल्दा m इन्टु v गर्नु पर्यो, त्यो भनेको 0.02 मोल अफ HCl चाहिँ दिएको रहेछ हाम्रो क्वेसनमा। अब 1 मोल अफ CaCO3 ले 2 मोल अफ HCl रियाक्ट गर्छ भने 0.02 मोल HCl ले चाहिँ कति मोल अफ CaCO3 चाहिँ रियाक्ट गर्छ भनेर चाहिँ निकाल्न सक्यौँ हामीले सिम्पल युनिटरी मेथड लाएर। त्यसरी निकाल्दाखेरि हाम्रो 0.01 मोल अफ CaCO3 आउँछ। सिम्पल केही गरेको छैन, 2 मोलले 1 मोल दिन्छ भने CaCO3 सँग रियाक्ट गर्छ भने 0.02 मोलले कति गर्दो रहेछ त 0.01 मोल अफ CaCO3। अब 0.01 मोल अफ CaCO3 भनेको कति ग्राम हो त, हामीले त्यही ग्राम निकाल भनेको छ क्वेसनमा त। कति ग्राम हुन्छ, x ग्राम हुन्छ भनेको दिएको छ, भ्यालु अफ x निकाल भने। अब सिम्पल हामीले सक्यो क्वेसन त। 0.01 मोल अफ CaCO3 मा त कति हुन्छ, कति ग्राम हुन्छ त 0.01 इन्टु
100 ग्राम 1 मोल अफ CaCO3 मा 100 ग्राम हुन्छ 0.01 मा इन्टु गरिदियो फाइनल एन्सर हाम्रो 1 ग्राम अफ CaCO3 आयो। अब यही कुरा चाहिँ हामी ग्राम इक्विभ्यालेन्टको कन्सेप्टबाट गर्छौं। ग्राम इक्विभ्यालेन्टको कन्सेप्टबाट गरौँ है त यही न्युमेरिकल। अब ग्राम इक्विभ्यालेन्टको कन्सेप्ट के छ मैले अगाडिको भिडियोमा पनि भनेको छु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ रियाक्टेन्टहरु चाहिँ इक्वल हुनुपर्छ यदि कम्प्लिटली रियाक्सन भएको छ भने फर कम्प्लिट रियाक्सन नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ CaCO3 र नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ HCl चाहिँ इक्वल हुनुपर्छ। ठीक छ। अब यस्तो आयो भने चाहिँ हामीले गिवन क्वेशनको यदि क्वेशन चाहिँ यस्तो मोलारिटीमा दिएको छ भने यो मोलारिटीमा छ भने हामीले नर्मालिटीमा चाहिँ कन्भर्ट गर्नुपर्छ। किनभने हामीले त के निकाल्नु छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्नु छ। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट त कुन फर्मुलाबाट जान्छ त नर्मालिटीको फर्मुलाबाट जान्छ। नर्मालिटीको फर्मुलाबाट हामीले नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्न मिल्छ। त्यही भएर हामी नर्मालिटीमा कन्भर्ट गर्छौं यदि मोलारिटीमा छ भने पनि। अब HCl 1m HCl चाहिँ नर्मालिटीमा कन्भर्ट गर्दा के हुन्छ त नर्मालिटी भनेको मोलारिटी इन्टु भ्यालेन्सी भयो हैन। अब मोलारिटी भनेको 1 छ इन्टु भ्यालेन्सी फ्याक्टर भनेको HCl को के छ त H प्लस Cl माइनस यहाँ कतिवटा रिप्लेसेबल हाइड्रोजन छ त एउटा छ भनेपछि 1 भयो इक्वल टु 1 n भयो र कन्भर्ट गर्दा पनि 1 na आउने रहेछ। अब सिम्पली हामीले ग्राम इक्विभ्यालेन्ट अफ CaCO3 को फर्मुला लाको ग्राम इक्विभ्यालेन्ट अफ CaCO3 ले हामीले वेट बाइ इक्विभ्यालेन्ट वेट अफ CaCO3 गर्यौं। अर्को भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ HCl मा हामीले के गरे सक्यौं त नर्मालिटी इन्टु भोल्युम हो फर्मुला त हामीलाई के दिएको छ। अब हामीलाई वेट निकाल्नु छ भने चाहिँ हामीले यो फर्मुलाबाट गयौं CaCO3 को ग्राम इक्विभ्यालेन्टको फर्मुला। अब हामीलाई गिवन के छ त नर्मालिटी र भोल्युम दिएको छ भने हामी यो फर्मुला लाउनु पर्यो। अब कुन कुरा दिएको छ त्यही अनुसार चाहिँ हामी फर्मुलाहरु चाहिँ लाउँछौं ग्राम इक्विभ्यालेन्टको। अब कति n छ त 1n छ। अब भोल्युम भनेको 20 मिलिलिटर हो 20 मिलिलिटर हो। मिलिलिटरलाई हामीले लिटरमा कन्भर्ट गर्नुपर्छ किनकि यो भोल्युम भनेको लिटरमा हुन्छ है जहिले पनि भोल्युम भनेको लिटरमा हुन्छ। त्यही भएर मिलिलिटरलाई हामी लिटरमा कन्भर्ट गर्दा डिभाइड बाइ 1000 गर्छौं। डिभाइड बाइ 1000 गर्यौं यहाँ इन्टु यो 1n भयो। अब वेट बाइ इक्विभ्यालेन्ट वेट अफ CaCO3 कति हुन्छ त। अब इक्विभ्यालेन्ट वेटको कन्सेप्ट थाहा छैन भने प्लिज त्यो भिडियो हेर्नुस्। अब इक्विभ्यालेन्ट वेट अफ CaCO3 अब इक्विभ्यालेन्ट वेट निकाल्नको लागि हामी के गर्नु पर्यो त यसलाई आयन कतिवटा आयन हुन्छ त्यो लेख्नु पर्यो। कतिवटा टोटल आयन चाहिँ कतिवटा छ त्यो थाहा पाउनु पर्यो है। अब Ca को कति हुन्छ त +2 हुन्छ। यहाँ के छ त Ca को +2 CO3 माइनस माइनस हुन्छ नि त यो कम्बाइन भएर चाहिँ यो बनेको। त्यही भएर यहाँ टोटल आयन कति छ त टोटल पोजिटिभ आयन अथवा नेगेटिभ आयन जुन लिए पनि हुन्छ। टोटल पोजिटिभ आयन दुईटा छ भनेपछि हामीले के गर्नु पर्यो त इक्विभ्यालेन्ट वेट भनेको मोलिकुलर वेट बाइ 2 गर्नु पर्यो। अब यसरी गर्दा फेरि यसरी आयो 100 डिवाइड बाइ 2 हुन्छ। CaCO3 को एटोमिक मोलिकुलर वेट भनेको 100 हो डिवाइड बाइ 2 गरेपछि 50 आउँछ। यसरी हामीले x निकाल्दियौ भने 1 ग्राम आयो। यति भइसक्यो चाहिँ हामीले दुईटैबाट कन्सेप्ट क्लियर भयो। अब तिमीहरु के डिटरमाइन गर्न सक्छौ त आफै कुन चाहिँबाट छिटो भयो त। अफ कोर्स यो ग्राम इक्विभ्यालेन्टबाट छिटो भयो किनकि हामीले यहाँ रियाक्सन पनि लेख्नु पर्दैन ब्यालेन्स पनि गर्नु पर्दैन। अब अहिले सजिलो रियाक्सन पो हामीले लेख्यौं छ त अब गाह्रो कम्पाउन्डको रियाक्सन आयो भने त हामीले लेख्न गाह्रो हुन्छ। त्यही भएर हामी नर्मालिटीबाट चाहिँ जान्छौं यो ग्राम इक्विभ्यालेन्टबाट जान्छौं। ठीक छ। जुनसुकैबाट गर्दा पनि एउटै हो तर टाइम सेभिङ चाहिँ हाम्रो ग्राम इक्विभ्यालेन्ट छ। भोल्युमेट्रीको अर्को न्युमेरिकल भनेको चाहिँ एसिड बेससँग रिलेटेड हुन्छ। एसिड बेसको मिक्सचर दिएको हुन्छ अनि रिजल्टेन्ट मिक्सचर कस्तो हुन्छ त्यो फाइन्ड गर भनेर सोध्न सक्छ। अर्को भनेको मेटल एसिड हुन्छ। मेटल एसिड हुन्छ अनि बाँकी रहेको एसिडलाई चाहिँ कति बेस चाहिन्छ न्युट्रलाइज गर्न हो त्यस्तो सोध्न सक्छ। अर्को भनेको डाइल्युसन पनि छ है। डाइल्युसन जस्तै मैले 110 ml लिएको छु र मैले 90 ml चाहिँ पानी एड गरे भने रिजल्टेन्ट नर्मालिटी कति हुन्छ
त्यो सबै चाहिँ हामी अहिले न्युमेरिकल बेसमा नै हामी सल्भ गर्छौँ है। अब प्रिन्सिपल त सेम कुरा हो, ग्राम इक्विभ्यालेन्टकै प्रिन्सिपलबाट जान्छौँ। अब हामीले मोल कन्सेप्ट त छोडिदिइसक्यौँ, मोल कन्सेप्ट भनेको बच्चाले गर्ने कुरा हो। अब हामी अलि एडभान्स भयौँ, हामी ग्राम इक्विभ्यालेन्टबाट चाहिँ अब हामी न्युमेरिकलहरू गर्न थाल्छौँ है। प्रिन्सिपल सेम हो, 1 ग्राम अफ इक्विभ्यालेन्ट अफ एसिड चाहिँ 1 ग्राम इक्विभ्यालेन्ट अफ बेससँग कम्बाइन गर्छ। अब यदि अब क्वेसनमा त हामीलाई के दिएको हुन्छ त, एसिड चाहिँ एक्सिसमा दिएको हुन्छ अथवा बेस चाहिँ एक्सिसमा दिएको हुन्छ हैन। त्यति बेला चाहिँ के हुनुपर्छ तिमीहरू आफै फिल गर त। यदि एसिड एक्सिसमा दिएको छ भने चाहिँ त्यसको ग्राम इक्विभ्यालेन्ट के हुन्छ त, बढी हुन्छ बेसको भन्दा, बुझेछ नि। यदि एसिड चाहिँ एक्सिसमा दिएको छ, यो एक्सिसमा दिएको छ भने आनन्दले बुझौँ है, यो मजाले बुझौँ। यो एसिड चाहिँ एक्सिसमा दिएको छ भने यसको एसिडको ग्राम इक्विभ्यालेन्ट चाहिँ बेसको भन्दा के हुनुपर्छ त, बढी हुनुपर्छ। अब फेरि बेस चाहिँ एक्सिसमा दिएको छ भने बेसको ग्राम इक्विभ्यालेन्ट चाहिँ एसिडको भन्दा बढी हुनुपर्छ यदि बेस एक्सिसमा छ भने। अब यति कन्सेप्ट बुझिसकेपछि चाहिँ हामी न्युमेरिकलहरू पनि गर्न सक्छौँ। अब जस्तै अब यसमा चाहिँ साइन कन्भेन्सनको नि थोरै रोलहरू चाहिँ प्ले गरेको हुन्छ। अब जस्तै मैले एसिडलाई पोजिटिभ नेगेटिभ जुन माने पनि हुन्छ है, एसिडलाई पोजिटिभै मान्नुपर्छ भन्ने हुँदैन। अब जस्तै मैले N1 नर्मालिटी N छ, भोल्युम V छ एसिडको, त्यो चाहिँ बेससँग रिएक्ट गराएको छु, N2 V2 छ बेस भने चाहिँ अब कुन एक्सिसमा छ हामीलाई त सुरुमा थाहा हुँदैन। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त, अब एसिडलाई पोजिटिभ मान अथवा बेस, एसिडलाई पोजिटिभ नेगेटिभ जुन माने पनि हुन्छ, अब त्यसको अपोजिट साइन चाहिँ हामीले बेसलाई मान्नुपर्छ। यदि एसिड पोजिटिभ मानेछ भने बेस नेगेटिभ मान्नु पर्यो, एसिड नेगेटिभ मानेछ भने बेस पोजिटिभ मान्नु पर्यो। अब यहाँ पोजिटिभ, अब यो टर्म बढी भयो भने यदि हामीले पोजिटिभै मानेछ होइन, एउटा मानेर गरौँ र मैले पोजिटिभै मानेर गरेको छु एसिडलाई। यो एसिड छ, यो बेस छ, एसिडलाई मैले पोजिटिभै मानेर गरेको छु भने हाम्रो रिजल्टेन्ट के हुनुपर्छ त, यदि पोजिटिभ भयो भने के हुन्छ त तिमीहरू आफै भन है। यदि रिजल्टेन्ट नर्मालिटी चाहिँ, रिजल्टेन्ट पनि N1 V1 हुन्छ नि त, रिजल्टेन्ट नर्मालिटी चाहिँ पोजिटिभ आयो भने के हुँदो रहेछ त, कुन टर्म बढी हुन्छ, रिजल्टेन्ट पोजिटिभ आयो भने कुन टर्म बढी हुन्छ त, एसिडको टर्म बढी हुन्छ। अब यदि रिजल्टेन्ट नेगेटिभ आयो भने कुन टर्म बढी हुने भयो त, यो बेसको टर्म बढी हुने भयो। यसरी चाहिँ हामी साइन कन्भेन्सन चाहिँ एप्लाई गर्छौँ। अब जस्तै मैले र 5 ग्राम इक्विभ्यालेन्ट चाहिँ एसिड छ अनि 6 ग्राम इक्विभ्यालेन्ट चाहिँ बेस रिएक्ट गराइदियो भने कुन चाहिँ बढी छ त, यो एसिड छ, यो बेस छ भने कुन बढी हुन्छ त, बेस बढी हुन्छ है। बेस बढी हुन्छ भने चाहिँ त्यसको रिजल्टेन्ट सोलुसन के हुने भयो त, बेसिक हुने भयो। अब बेसिक हुने भयो। अब हामी क्याल्कुलेसन गर्दा कसरी गर्छौँ त, अब ग्राम इक्विभ्यालेन्ट अफ एसिडलाई पोजिटिभ माने भने र एसिडलाई मैले पोजिटिभै माने भने माइनस ग्राम इक्विभ्यालेन्ट अफ बेस, एसिड माइनस बेस इक्वल टु रिजल्ट। ठिक छ। अब एसिड कति छ त, 5 ग्राम इक्विभ्यालेन्ट छ, माइनस बेस कति छ त, 6 ग्राम इक्विभ्यालेन्ट छ, इक्वल टु रिजल्टेन्ट कति आउँछ त, रिजल्टेन्ट ग्राम इक्विभ्यालेन्ट कति बाँकी रहन्छ, कति ग्राम इक्विभ्यालेन्ट एसिड अथवा बेस रिजल्टमा बाँकी रहन्छ भनेको यहाँ 5 - 6 गर्दा कति आयो त, -1 आयो। -1 आयो भनेपछि हामीले बेसलाई के लिएको छौँ त, माइनस लिएको छौँ भने चाहिँ रिजल्टेन्ट के रहेछ त, बेसिक रहेछ हो। यसरी पनि हामीलाई थाहा हुने भयो। अथवा यहाँ माइनस आउनुको कारण के हो त, बेसको यो बेसको टर्म छ नि, पछाडिको टर्म बढी भइदियो भने यो माइनसमा आउँछ। अब 3 - 4 गर्दा पनि पछाडिको टर्म बढी भइदियो भने, यदि हामीले माइनस गर्दाखेरि पछाडिको टर्म अगाडिको भन्दा बढी छ भने त्यो के आउँछ त, माइनसमा आउँछ। त्यही भएर यो रिजल्टेन्ट चाहिँ बेसिक रहेछ भन्ने हामीलाई थाहा भयो। तिमीहरूले एसिडलाई माइनस राखेर बेसलाई प्लस राखे पनि हुन्छ। जस्तै अब 5 ग्राम यो ल 5 ग्राम एसिड छ, 4 ग्राम बेस छ भने सुरुमा बेसलाई पोजिटिभ मान्छु म, एसिडलाई नेगेटिभ मानिदिन्छु, घटाइदिन्छु कि बेसबाट चाहिँ एसिड घटाइदिन्छु भने चाहिँ 4 - 5 इक्वल टु
रिजल्ट होइन, रिजल्टेन्ट नर्मालिटी आउँछ यहाँबाट। यहाँ गर्दाखेरि -1 आयो। अब यो सोलुसन एसिडिक छ कि बेसिक छ त? -1 आयो। यहाँ हामीले माइनस एसिडलाई मानेको छौँ कि बेसलाई मानेको छौँ त? रिजल्टेन्ट त माइनसमा आयो। अब माइनस हामीले एसिडलाई मानेको छौँ कि बेसलाई मानेको छौँ? यो हामीले एसिडलाई मानेको छौँ, -5 राखेको छौँ, त्यही भएर यो रिजल्टेन्ट चाहिँ एसिडिक हुने भयो। कन्सेप्ट चाहिँ बिहाइन्ड द सिन यस्तो भएको हुन्छ है। अब यति बुझिसकेपछि हामीले जस्तो न्युमेरिकल पनि गर्न सक्छौँ। अब यो न्युमेरिकलमा आऊँ होइन, सजिलो न्युमेरिकल छ। मैले अगाडि कन्सेप्ट दिइसकेँ। अब यो न्युमेरिकल तिमीहरू एकचोटि आफै ट्राई गर। अब आउँदैन भने मेरो एकचोटि यो न्युमेरिकल चाहिँ हेर, अनि बाँकी कुरा चाहिँ आफै गर्न सक्छु है, बाँकी न्युमेरिकल चाहिँ। अब के दिएको छ पुरा मजाले क्वेसन पढ। क्वेसनमा के दिएको छ त? एउटा 20 ml अफ 0.5 m KOH दिएको छ, मिक्स विथ 30 ml अफ 0.3 m HCl दिएको छ। मैले गिभन लेखिहालेँ, साइडमा लेखिदिन्छु म। KOH र HCl दिएको छ हामीलाई। HCl दिएको छ 20 ml अफ 0.5 दिएको छ, एउटा 30 ml अफ 0.3 दिएको छ। रिजल्टेन्ट चाहिँ अब यो दुइटा मिक्स गर्दा चाहिँ रिजल्टेन्ट एसिडिक हुन्छ कि बेसिक हुन्छ, त्यो फाइन्ड गर भनेको छ। अल्सो फाइन्ड इट्स नर्मालिटी है। अब यसको लागि चाहिँ अब हामी सुरुमा ग्राम इक्विभ्यालेन्ट निकाल्नु है। हामीलाई थाहा भएको कन्सेप्ट के हो त? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट चाहिँ दुइटैको लागि इक्वल हुनुपर्छ। अब कुनै एउटा बढी भइदियो भने त्यो एक्सिसमा रह र सोलुसन चाहिँ एसिडिक अथवा बेसिक हुन्छ, त्यही अनुसार चाहिँ डिटरमाइन हामी गर्छौँ है। अब यति थाहा भइसकेपछि चाहिँ अब हामी नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्ने फर्मुलातिर लागौँ। फर्मुलामा के छ त? नर्मालिटी इन्टु भोल्युम भनेको के छ त? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट छ है। अब नर्मालिटी, अब हामीलाई क्वेसनमा के छ त? मोलारिटीमा दिएको छ। मोलारिटीलाई हामीले नर्मालिटीमा कन्भर्ट गर्ने के गर्छ त? इन्टु भी गर्ने, इन्टु भ्यालेन्सी फ्याक्टर। अब यहाँ केओएचमा के छ त? कतिवटा आयन, कतिवटा पोजिटिभ चार्ज छ? टोटल पोजिटिभ चार्ज एउटा छ। के प्लस हुन्छ अनि ओएच माइनस हुन्छ। त्यो भने चाहिँ एउटा पोजिटिभ चार्ज छ भने चाहिँ इन्टु 1 गर्नु पऱ्यो। इन्टु 1 हुने रहेछ, इन्टु 1 हुने रहेछ। अब अर्को छ 0.3 m HCl। अब इन्टु भी गर्नु पऱ्यो, इन्टु भी गर्नु पऱ्यो। 0.3 m इन्टु भी गर्नु पऱ्यो। अब यहाँ पोजिटिभ चार्ज कति छ त? अथवा रिप्लेसेबल हाइड्रोजन आयन कति छ त? एउटा छ भने चाहिँ इन्टु 1 गर्नु पऱ्यो। र यसको मोलारिटी र नर्मालिटी एउटै हुने रहेछ, किनकि भ्यालेन्सी फ्याक्टर 1 छ। ठिक छ। अब नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकालौँ। अब यो दुइटालाई मैले मल्टिप्लाई गरिदिन्छु, 20 इन्टु 0.5 गरिदिन्छु। यो के चाहिँ 20 इन्टु 0.5। अब यो मिलिलिटरमा छ, हामीले कन्भर्ट गर्नुपर्छ लिटरमा। धेरै नै केमा झुकिन्छन् त? अब मिलिलिटरलाई लिटरमा कन्भर्ट गरे हुँदैन, त्यसमा नि झुकिने गर्छन्। सुरुमा हामीले लिटरमा कन्भर्ट गऱ्यौँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्नको लागि। यहाँबाट कति निक्ल्यो त? 0.01 0.01 ग्राम इक्विभ्यालेन्ट चाहिँ केओएच रह भन्ने थाहा भयो। अब यसबाट कतिवटा ग्राम इक्विभ्यालेन्ट अफ HCl छ त्यो निकालौँ। 30 इन्टु 0.3 डिभाइड बाई 1000 गर्दाखेरि कति आउँछ त? 30 इन्टु 0.3 डिभाइड बाई 1000। यति गर्दाखेरि क्यालकुलेटरले कति देखाएछ? 0.009 देखायो। 0.009 ग्राम इक्विभ्यालेन्ट अफ HCl चाहिँ रहेछ। अब कुन बढी छ? एसिड बढी छ कि बेस बढी छ त? यो बेस चाहिँ बढी छ, किनकि यसको ग्राम इक्विभ्यालेन्ट बढी छ। बेस चाहिँ बढी छ। अनि कति ग्राम अफ इक्विभ्यालेन्ट बेस उब्रिने भयो त? यो मैले लङ कट मेथडले गरिदिइरहेको छु, किनकि कन्सेप्ट बुझाउनको लागि। पछि हामी सिम्पल फर्मुलाबाट चाहिँ यो क्वेसनहरू चाहिँ गर्छौँ है, त्यही भएर आत्तिनु पर्दैन। अहिले हामी चाहिँ कन्सेप्ट बुझिरहेछौँ। अब कति ग्राम अफ बेस चाहिँ बाँकी रहने भयो, त्यसलाई हामी यो माइनस यो गरिदियौँ भने कति ग्राम अफ बेस बाँकी रहन्छ त्यो थाहा हुन्छ। 0.01 माइनस त्यो गर्दाखेरि हाम्रो एन्सर कति आयो त? यसलाई माइनस गर्दाखेरि हाम्रो रिजल्ट कति आयो त?
10 को पावर -3 ग्राम इक्विभ्यालेन्ट अफ KOH चाहिँ बाँकी रहने रहेछ भन्ने हामीलाई थाहा भयो। सोलुसन रिजल्टेन्ट सोलुसन के छ, बेसिक छ भनेपछि अप्सन ए र बी त हुन सकेन, अप्सन सी र डीमा एउटा स्योर छ। अब हामीलाई नर्मेलिटी पनि फाइन्ड गर भनेको छ। अब नर्मेलिटी फाइन्ड गर्नको लागि यति ग्राम अफ KOH चाहिँ बाँकी रहन्छ। यति ग्राम इक्विभ्यालेन्ट अफ KOH बाँकी रहन्छ भनेपछि अब नर्मेलिटी त यति ग्राम अफ KOH बाँकी रहन्छ भने चाहिँ हामीले नर्मेलिटी 0.5 राख्न मिल्छ कि मिल्दैन? मिल्दैन। किन मिल्दैन त? यसमा 20 ml को पो 0.5 थियो। अब यहाँ 30 ml पनि थपिसकेको छ भनेपछि हाम्रो टोटल भोल्युम कति छ त? 50 ml छ। 50 ml ले गर्दाखेरि यसको नर्मेलिटी चाहिँ चेन्ज हुन्छ। हाम्रो टोटल भोल्युम कति छ? 50 ml छ। सुरुमा 20 ml हुँदा 0.5 m थियो भने अब 50 ml भएको छ। 50 ml को लागि हामीले के गर्नु पर्यो? N1 × V1 गर्नु पर्यो। रिजल्टेन्ट नर्मेलिटी इन्टु भोल्युम रिजल्टेन्ट फाइनल भोल्युम इक्वल्स टु ग्राम इक्विभ्यालेन्टकै फर्मुला हो यो पनि। त्यो गर्दाखेरि इन्टु 50 ml लाई हामीले फेरि 1000 / 1000 गरेर लिटरमा कन्भर्ट गर्यौँ भने 10 को पावर -3 भयो। यहाँबाट हाम्रो एन्सर फाइनल एन्सर कति आउने भयो त? कति आउँछ त? 0.02 N आउँछ। यहाँ डाइल्युसनको नि थोरै कन्सेप्ट लागेको छ क्या। बाँकी